कपाल झर्नेको समस्याको समाधान के हो भनेर जब त्यहाँ मैले एकदम वैज्ञानिक कुरा गर्छु त्यसमा चाहिँ मान्छेको कमेन्ट्स भन्ने भने 20 वटा हजुर त्यो पनि नेगेटिभ. मैले उहाँको फोटोजहरू सेयर गरेँ भने यतिको लागि किन ट्रान्सप्लान्ट गरेको मेबी युआर जस्ट डुइङ इट फर मनी भनेर पनि कतिले भन्ला. लाइफमा भनेको इम्पोर्टेन्ट मान्छेले दुईवटा चिजलाई मात्रै गर्छ. के चिज भन्नुहोस् त? एउटा अनुहार एउटा कपाल. ओ वाओ. कहिले काहीँ चाहिँ यसो सम्झेर त रुनु नि मन लाग्छ क्या. मेरो यस्तो थियो यस्तो भयो भन्ने लाग्छ कि. दिनभरि काम गरेर कोही पेसेन्टलाई ट्रिट गरेर राति चाहिँ सुत्ने बेलामा चाहिँ ए है आज त मैले फलानु मान्छेलाई चाहिँ कल्याणै गरेँ भनेर सुत्न पाएँ. मलाई त त्यही ठुलो आनन्द लाग्छ कि. जुन ठाउँमा लाइनिङ गइरहेको छ त्यो ठाउँमा कपाल आउनु पऱ्यो भन्ने सोच के मेरो ठुलो सोच. यो हाम्रो 3 दिन लगभग सुनिन्छ. सुनेपछि अनि कस्तो हुँदाखेरि यो टाइट फिल हुन्छ कि टाउको टाइट हुन्छ अनि माइन्ड अलिक त अर्कै टाइपको हुन्छ. नेपालमा अब चाँडै नै एफडिए चाहिँ सुरुवात हुँदैछ. गभर्मेन्टले सुरु गर्दैछ भने एफडिएमा चाहिँ हिजामा इज अ सक्सेसफुल ट्रिटमेन्ट फर हेयर लस भनेर प्रुभ गर्नको लागि म आफै तपाईँको लागि प्रोएक्टिभ भएर लाग्छु. मलाई दिल्लीमा हिजामा गर्दा चाहिँ दुखेन. यो मान्छेले चाहिँ यस्तो दुख्नु गरी गऱ्यो नि पुरै पेनफुल भयो. पेनफुल नै भयो. त्यहाँबाट ओर्लिएर हामी 10 किलोमिटर जति हिँडेर गयो होला. 10 किलोमिटर हिँड्यो किन गाडी नपाएर. रामदेवको शिष्य पनि बिरामी हुँदा त एम्समै गएर भर्ना भयो. किन उसको आश्रममा ट्रिटमेन्ट नगरे त? 5000 ग्राफ भन्दा एउटा पनि हुँदैन. मेरो टाउकोमा कपाल छ, म त्यो 5000 वटा रोपेर के गर्नु होला भन्नु. तपाईँले 7-8 चोटि गर्नुपर्ने हुन्छ, महिनाको 1 चोटि आउनुपर्ने हुन्छ, नभए 3 महिना 6 महिनाभित्र आउनुपर्छ. 24 चाहिँ अर्को 10 वर्षसम्म रोकथाम मात्र हुन्छ होइन. पोतो चाहिँ तपाईँको महिनावारी नरोकिँदासम्म रोकथाम मात्र हुन्छ, यसको क्योर हुँदैन भन्दाखेरि मान्छेलाई नराम्रो लाग्ला. त द्याट इज द रियालिटी. अमला अनि त्यसपछि ओखर काजु अनि त्यो बदम तिनीहरू दुध अनि डाइट पेल्नु पर्छ अरे क्या. लास्टमा केही नभएपछि डक्टर कहाँ गएर चाहिँ हात उठाएर डाक्टर साहब मैले यो गरेँ अब तपाईँको जिम्मा होइन. कतिपय चाहिँ यस्तरी छाला बिग्रिराखेको हुन्छ कि त्यो ब्याक रिभर्स हुँदैन. त्यो भएन जस्तै कपाल बाक्लो आउने अनि हुन्छ नि त्यस्तो केही भएन. ब्लड त एक झोला बाक्लो त्यो टक्सिन यत्रो अनि त्यसपछि आएर के भन्छ टन्नै निकाल्यो. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु. म गङ्गा लामा, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी. आज पनि एकदमै एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छु किनभने हामी सौन्दर्यलाई लिएर धेरैजना चाहिँ अलिकति चिन्तित हुन्छौँ र धेरै समस्यामा परिरहेको हुन्छौँ. समस्या सँगसँगै हामीले धेरै समय र धेरै पैसा पनि खर्च गरिसकेका हुन्छौँ कि. सो यसैको विषयलाई लिएर आज उपस्थित भएको छु. आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ. ज जसको कपालमा एकदमै धेरै प्रब्लम छ अथवा स्पेसल्ली यो आफ्नो सौन्दर्य सम्बन्धी प्रब्लमलाई लिएर हामी अरू पनि केही कुराकानी गर्नेछौँ र आज चाहिँ हामी आवरण स्किन केयर दरबार मार्गमा रहेको छ. तपाईँले जहिले पनि मलाई लोकेसन सोधिराख्नु भएको थियो अघिल्लो भिडियोमा पनि, यो चाहिँ ठ्याक्क तपाईँले दरबार मार्गको प्रहरी बिटको अपोजिट साइडमा तपाईँले पाउन सक्नुहुनेछ आवरण स्किन केयर. हामीले स्क्रिनमै अब चाहिँ उहाँको नम्बर पनि हामीले राखिदिनेछौँ, त्यो नम्बरबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ. मसँग अहिले हुनुहुन्छ डाक्टर रूपक, त्यस्तै गरेर एकजना क्लाइन्ट पनि हुनुहुन्छ. ओके, सो हामी उहाँहरूको समस्या र डक्टरसँग चाहिँ त्यसको समाधान कसरी गर्न सकिन्छ र कसरी कसरी हामी समस्यामा पर्न गइरहेको छौँ भन्ने विषयमा जानकारी दिनेछौँ. सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु. स्वागत छ. नमस्ते. हजुर, तपाईँको समस्याको बारेमा अलिकति भनिदिनुहोस् न. समस्या त मेरो लगभग 6 वर्ष भइसक्यो. हजुर. 6 वर्षमा चाहिँ हेयर लस हो. हजुर. हेयर लस भन्दाखेरि मेरो लाइनिङमा धेरै प्रब्लम आयो अनि चाया पनि धेरै पर्या होइन. अनि थुप्रै ठाउँमा पनि गयो, देखायो पनि, धेरै पैसा खर्च पनि गरियो, त्यस्तो केही इम्प्रुभ चाहिँ भएन. त्यसपछि अनि एउटा मलाई चाहिँ हिजामाको बारेमा कुरा आयो कि. अनि मैले नेटमा सर्च गरेर हेरेँ, त्यो चाहिँ दिल्लीमा रहेछ, हाम्रो नेपालमा चाहिँ त्यतिखेर थिएन. अनि तब चाहिँ अनि मैले हेरेँ अनि साथीहरूलाई सोधेँ, साथीहरूको पनि हाम्रो प्रायः जस्तोको हेयर लस नै छ. अनि मेरो एकजना प्रमोद साथी थियो, ऊ चाहिँ आवरणमा आइराख्ने रहेछ क्या. अनि उसले चाहिँ मलाई रूपक सरको बारेमा भनिराख्नुहुन्थ्यो. अनि त्यतिखेर चाहिँ म चाहिँ एकचोटि हिजामा गर्नु पर्ला. अनि हिजामा गर्दा चाहिँ हाम्रो त्यो कक्सिन ब्लडहरू निस्किन्छ अनि त्यसपछि राम्रो इम्प्रुभ हुन्छ भन्ने एउटा कुरा सुने कि मैले. त्यो सुन्ने बित्तिकै अनि म फेरि अब कस्तो भन्दाखेरि जान्छु भने कि गएँ हामी कि दिल्ली नै गएँ क्या. दिल्ली जान चाहिँ मलाई धेरै स्ट्रगल गर्नु पऱ्यो त्यो ठाउँमा पुग्नलाई चाहिँ. जस्तै कि अब दसैँको टाइम थियो अनि मुस्ताङ पोखराबाट डाइरेक्ट म बुटवल गएँ. हजुर. बुटवलमा जाँदाखेरि चाहिँ यति गाह्रो हुँदो रहेछ कि लाइफमा गाह्रो नभएको चिज गाह्रो हो. त्यहाँ जाँदाखेरि चाहिँ बस नपाउने रहेछ.
अनि सरकारी बस पाए पनि अनि फुल सिट हुने रहेछ त्यहाँबाट त्यो बस चढेर म गोरखपुर ट्रेनसम्म गएँ अनि त्यहाँबाट जस मैले त्यो दिन चाहिँ 18-19 वटा गाडी चढेँ होला हजुर त्यो लाइफको चाहिँ मेरो एकदम बेस्ट भन्नु कि नराम्रो दिन भयो त्यो दिन अनि त्यहाँबाट गोरखपुर गएँ अनि त्यहाँबाट अनि त्यसपछि के भन्छ यमुना नगर हाई के अरे एक्सप्रेस हाईवेमा त्योभन्दा अगाडि नै लखनऊमा नै ट्रेन बिग्रिया रहेछ बिहान भइसकेको रहेछ अनि त्यसपछि पुग्यो भनेर हेरेको पुगेकै छैन रहेछ कि दिल्ली त्यहाँबाट ओर्लिएर हामी 10 किलोमिटर जति हिँडेर गयो होला 10 किलोमिटर हिँडेर किन गाडी नपाएर अनि हनुमानगढ मन्दिर जस्तो अनि बाँदर बाँदर आउने ठाउँ गाउँ जस्तो ठाउँमा क्या ट्रेन बिग्रिएर बसेको अनि त्यहाँबाट अनि मलाई त जसरी भए पनि दिल्ली जानु छ जसरी भए पनि अनि त्यसपछि आएर अनि एउटा स्कुल भ्यान पाएँ ठ्याक्कै 2 किलोमिटर बजार पुग्नु अगाडि एउटा सानो स्कुल बस रहेछ क्या त्यो अटो जस्तै त्यसमा चढेर गयो त्यहाँबाट फेरि त्यो उता जाँदैन म बजार जाँदैन भनेर फेरि अर्को एउटा अटो चढ्यो त्यो अटो चढेर फेरि बस चढ्यो होइन कसम यो साँचो कुरा हो पचाउँदैन होला कसैले त्यहाँबाट फेरि अनि त्यहाँ एउटा जङ्सन भन्छ क्या बसको स्टेसनलाई त्यहाँ जानलाई फेरि अर्को गाडी चढ्यो तपाईँ गर्नु है म गाडी भन्दै जान्छु होइन त्यहाँबाट गाडी चढ्यो त्यहाँबाट फेरि अनि बस कुर्यो बस कुर्नलाई 1.5 घन्टा तपाईँले धेरै समस्याको बावजुद त्यो हस्पिटलमा पुग्नुभयो हस्पिटल भन्नाले हस्पिटल होइन त्यो एउटा उनीहरूको चाहिँ एउटा हकिम जस्तै कि औषधि भन्ने हुने रहेछ क्या उनीहरू चाहिँ हिजामा अनि त्यहाँ जानलाई पनि अपोइन्टमेन्ट लिनुपर्ने त्यो चाहिँ तपाईँले कहाँबाट थाहा पाउनुभयो त्यो चाहिँ मैले अब धेरै भन्नाले एकचोटि युट्युबमा हेरेँ त्यहाँबाट अनि साथीहरूलाई सोधेँ राम्रो हुन्छ भन्नाले अब साथीहरूको सङ्गत त हो नि अब पहिला अब मेरो कपाल एकदम बाक्लो थियो क्या त्यतिखेर चाहिँ मैले कलर लाउँथेँ त्यतिखेर सिकाउने मान्छे थिएन यसरी लाउनुहुन्न यस्तो उस्तो अनि कहिलेकाहीँ त्यसको नि इफेक्ट लाग्छ कि त्यो हाइड्रोजन त्यो के हुन्छ नि त्यसको नि इन्फेक्सन जस्तो लाग्छ कि कहिलेकाहीँ सम्झिँदै अनि कहिलेकाहीँ चाहिँ यसो सम्झेर त रुनु नि मन लाग्छ क्या मेरो यस्तो थियो यस्तो भयो भन्ने लाग्छ कि अनि त्यहाँसम्म पुग्यो पुग्न बित्तिकै अनि हिजामा गर्ने ठाउँमा चाहिँ उनीहरूले चाहिँ भन्यो क्या त्यसमा टाइम लाग्छ तपाईँले 7-8 चोटि गर्नुपर्ने हुन्छ महिनाको 1 चोटि आउनुपर्ने हुन्छ नभए 3-6 महिनाभित्र आउनुपर्छ अनि फेरि कस्ट चाहिँ सस्तो होइन जान चाहिँ एकदम महँगो के जानलाई चाहिँ एकदम दुःख पनि अनि त्यसपछि आएर त्यहाँ गएर चाहिँ के हुँदो रहेछ भन्दाखेरि मान्छेले भन्छ कि हिजामा गऱ्यो भने टाउको रगतहरू फ्याल्ला एकदम आनन्द यताउता एकदम कुल हुन्छ यताउता भन्ने रहेछ कि मलाई चाहिँ त्यस्तो केही फिल भएन क्या मलाई चाहिँ के बस मेरो टाउकोमा जे इन्फेक्सन छ जस्तो कि अब जुन ठाउँमा लाइनिङ गइरहेको छ त्यो ठाउँमा कपाल लाउनु पऱ्यो भन्ने सोच के मेरो ठुलो सोच त्यहाँबाट मैले अनि नेपाल आएँ त्यहाँ गर्नुभयो होइन तपाईँले कस्तो भयो त्यहाँको अनुभव चाहिँ कस्तो भयो तपाईँको त्यहाँको अनुभव कस्तो हुन्छ भन्दाखेरि 2-3 दिन चाहिँ अलिकति फिलै अर्कै हुने रहेछ कि त्यहाँबाट म नेपाल आएँ फिल अर्को भने मतलब भन्नु न अलिकति खुलेर कुरा गर्दिनु विश्वास भन्नाले उनीहरूले भन्छ आफूलाई विश्वास पनि लाग्छ क्या उहाँहरूले चाहिँ के भन्नुभएको थियो तपाईँ जाने बित्तिकै त्यहाँ कुरा गर्नुभयो होला हिजामाको बारेमा बुझ्नुभयो होला के हुन्छ यसले असर पार्छ पार्दैन अथवा यसले कतिको प्रभावकारी भूमिका निभाउँछ भन्ने कुराहरू गर्नुभयो होला नि त ए उसले त अब जो हाम्रो यो ब्लडहरू त्यो हुन्छ नि के अरे खराब होइन त्यो खराब पनि हो अनि त्यो टक्सिन निकाल्छ अनि त्यहाँबाट नयाँ रिगोट हुन्छ अरे कि रगतको सञ्चारण हुन्छ अरे कि त्यो भएपछि चाहिँ कपाल उम्रिन्छ अरे उम्रिन्छ भन्नाले नि उनीहरूले चाहिँ त्यसरी चाहिँ भनेन उनीहरूको हिजामा सेसन भनेको चाहिँ 3-4-5 चोटि गर्नुपर्ने कि 8 पटकमा नि आउन सक्छ अरे कि सुरुमै आउँछ भन्ने हुँदैन अरे कि ए ओके 7-8 पल्टसम्म चाहिँ गर्नुपर्छ भन्नुभयो त्यो गर्दाखेरि चाहिँ आउँछ नै भन्नुभयो कपाल आउँछ भन्नाले अब उनीहरूले चाहिँ ग्यारेन्टी कस्तो भन्दाखेरि आउन सक्छ तर उनीहरूको फेरि प्रोटिन हुँदो रहेछ कि अमला अनि त्यसपछि ओखर काजु अनि त्यो बदम तिनीहरू दुध अनि डाइट पेल्नुपर्छ अरे क्या अनि उनीहरूले भनेको अनुसार चाहिँ हामीले चाहिँ मासु चिलो चालो रक्सी खानुहुन्न भनेको थियो कि अनि त्यहाँबाट अनि फेरि त्यो एकपल्ट गराएर आउनुभयो तपाईँ होइन एकपल्ट गराएपछि किन फेरि गराउनुपर्छ तपाईँ अलिक लामो समय बस्न सक्नुहुन्थ्यो होला नि त तपाईँलाई के फिल भयो मेरो काम यता छ म त्यहाँ बसिराख्न सक्दिनँ नि त अनि जस्तो तपाईँले जुन एक्सपेक्टेसन गरेर जानुभएको थियो नि त्यहाँनिर लाइक अब यहाँ त्यहाँ गएपछि यस्तो होला भन्ने त्यो मिट भएन त्यो भएन जस्तै कपाल बाक्लो आउने
अनि हुन्छ नि त्यस्तो के भएन मार्केटमा त त्यही खालको न्यूजहरु अथवा त्यही खालको चाहिँ हल्लाहरु आइराखेको हुन्छ नि त हैन त्योबाट चाहिँ कपालहरु त्यो यस्तो अब कसैको भाल नभाल तर मलाई जहाँसम्म लाग्छ कि जुन चाहिँ मान्छेले पहिला कपाल खौरेर जान्छ नि खौरेर जाँदा कपाल देख्दैन नि त अनि ठ्याक्कै त्यसको एक महिनापछि जाँदाखेरि कपाल देख्छ नि त्यस्तो होला के तपाईँको त्यहाँ ब्लड कति निकाल्यो फोटो छ मसँग हेर्नुहुन्छ ठिक छ हामी त्यो पछि राख्छौँ ब्लड त एक झोला बाक्लो त्यो टक्सिन यत्रो अनि त्यसपछि आएर के भन्छ टन्नै निकाल्यो अनि त्यो निकालेपछि तपाईँलाई हल्का भयो चकुले हुनाले त्यो सियो हुँदो रहेछ कप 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 हान्दो रहेछ अनि जस अनि मैले अनि यो हाम्रो ललितपुरमा टिका थलीमा पनि छ भने सुने तर म इन्डिया दुईचोटि म त्यहाँ अझै क्लियर हुन्छु कि ओके हामी नेपालमा पनि आउँछौँ तपाईँ अहिले इन्डियामै हुनुहुन्छ होइन तपाईँ त्यति विश्वास गरेर जानुभएको नि त यहाँबाट अघि सुनाइसक्नु भयो तपाईँको यात्राको कुराहरू होइन तपाईँलाई अब त्यो टाउकोमा कपाल पलाएदेखि कस्तो हुन्थ्यो भनेर सबै थोक हापेर त्यति दुःख गरेर जानुभएको छ त्यहाँ पुगिसकिसकेपछि के भयो तपाईँको लाइक के सियोले घोपेर निकाल्दो रहेछ भनेर भन्नुभयो है सियोले निकाल्छ अनि त्यसपछि त्यो दुख्छ कतिको पेनफुल हुन्छ त्यो पेनफुल भन्नाले पेनफुल त एकदम हुन्छ यस्तो हुन्छ कि त्यो भन्दा नि बडी भन्नाले अब यस्तो के तर यसको चाहिँ म त्यहाँ टिका थलीको बारेमा भन्छु यो कस्तो हुँदो रहेछ भनेर त्यहाँनिर चाहिँ मजाले गरिदिन्छ उनीहरू चाहिँ फुल एक्सपिरियन्स भए मान्छेहरू छ चिउरी बजार त्यसको त्यो नाम छ के अब त्यो डक्टरको नाम थाहा छ अनि त्यसपछि आएर दुइटा डक्टरको नाम थाहा छ डक्टर के हिलर्स डक्टर नै हो उनीहरूले पिएचडी के गरेको ऊ त्यो सर्टिफिकेटै देखाएको थियो देखाउनु इन्डियनै है डक्टर उनीहरूले भन्छ कि हामी छजनासँग मात्रै छ यस्तो ग्रेजुएट सर्टिफिकेट भनेर उनीहरूले भनेकै हुन्छ ओके अनि तपाईँहरूले लाइक उनीहरूको त्यो पेजहरू त्यस्तो केहीहरू पनि रहेछ मतलब त्यो प्रमोसन गर्नको लागि त उहाँहरूको उनीहरूको छ युट्युब च्यानल छ त्यसमा देखाइरहेकै हुन्छ त्यसमा मैले नै इन्टरभ्यू दिएको थियो इन्टरभ्यू दिए भन्नाले उनीहरूले चाहिँ कस्तो भन्दाखेरि आफ्नो प्रोमो गर्नलाई नेपालदेखि मान्छे आएछ भन्ने एउटा चाहिँ गर्नु भनेर अनि गरेको त्यसमा त पोजिटिभ आएको थियो होला नि त होइन तपाईँको कुराहरू त त्यहाँनिर इन्टरभ्यूमा पोजिटिभ भन्नाले अब त्यो दिन चाहिँ कस्तो भन्दाखेरि उसले चाहिँ मलाई यस्तो भन्यो क्या हामी आफ्नो छोटा छ इन्टरभ्यू लिएर हामी देखिसक्थेँ हेरेँ कहाँ सक्थेँ कहाँ चाहिँ आयो हो भन्यो नेपाल चाहिँ अनि के गर्नुहुन्छ यताउता भनेर सब कुरा गरेर अनि उसले चाहिँ लास्टमा यस्तो पनि भन्यो त हाम्रो गाली गर्ने कि आफ्नै भन्ने कुरा नबुझे मैले नेपाली पनि बोलेको थिएँ गाली गर्नुभयो भन्दै थियो ओके तपाईँलाई पैसा चाहिँ कति लियो त्यो बेला त्यो गरेको चाहिँ त्यतिखेर त मेरो त अब त्यहाँ 500 मात्रै हो तर यहाँबाट जाँदा चाहिँ धेरै पैसा ओके त्यहाँ चाहिँ 500 मात्रै फी लियो होइन एकपल्ट गरेको तपाईँको 6-7 पल्टसम्म गर्नुपर्छ भनेर भनेको थियो उसले 7-8 भन्दाखेरि म त लगभग 12 महिना जानुपर्ने 12 महिना महिनैपछि जानुपर्ने अनि त्यो गर्दाखेरि चाहिँ तपाईँलाई लाइक अघि पनि मैले सोधेको थिएँ होइन अझै मलाई क्लियर हुन मन लाग्यो कि कस्तो खालको फिल हुँदो रहेछ रिल्याक्स हुँदो रहेछ कि अथवा दुख्ने अथवा कस्तो के भयो भन्नु त त्यो ब्लड निकाल्दा चाहिँ ब्लड निकाल्दा त अब यस्तो हुन्छ कि माथि टक्सिन आएर हुन्छ अनि जस त्यो सकिसकेपछि चाहिँ फिल चाहिँ अर्कै हुने कि अर्कै भन्नाले यो सुन्निन्छ यो हाम्रो 3 दिन लगभग सुन्निन्छ सुनेपछि अनि कस्तो हुँदाखेरि यो टाइट फिल हुन्छ कि टाउको टाइट हुन्छ अनि माइन्ड अलिक त अर्कै टाइपको हुन्छ कि त्यस्तो हुन्छ भने मतलब अलिकति सेन्सलेस टाइपको कि कस्तो अब उनीहरूले अब प्रायःले त भन्छ अब हामीले हिजोमा गरेपछि पहिलाभन्दा सोच्ने दिमाग धेरै आउँछ भन्छ क्या अनि कहिले काहीँ हो जस्तो लाग्छ होइन जस्तो लाग्छ ओके ल ठिक छ अब नेपाल आउनुभयो तपाईँ होइन फेरि आउँछु भनेर आउनुभयो कि अब चाहिँ आउँदैन यहाँ भनेर आउनुभयो फेरि गएँ एकचोटि फेरि जानुभयो ओके एक महिनामा एक महिना होइन 6 महिनामा कपाल त्यति इम्पोर्टेन्ट हुन्छ नि त होइन इम्पोर्टेन्ट लाइफमा भनेको इम्पोर्टेन्ट मान्छेले दुइटा चिजलाई मात्रै गर्छ के चिज भन्नुहोस् त एउटा अनुहार एउटा कपाल ओ वाओ अरूलाई चाहिँ गर्दैन अरूहरूलाई कस्तो भन्दाखेरि जुन चाहिँ मान्छेले उसको तारिफ गर्छ नि तब मात्रै हो कि उसको हुनु पर्यो नि तपाईँको चाहिँ पुरै थिएन कपाल पुरै भन्नाले थियो तर यो लाइनिङमा चाहिँ मेरो कस्तो भन्दाखेरि लामो नहुने क्या जब कि यहाँ सुरुमा अब त्यो पछि भन्नु ल ठिक छ ठिक छ अनि त्यो पछाडि जानुभयो पछाडि पनि त सिधै पुग्नु भयो दोस्रो पटक पनि गाह्रो भएन होला पहिला दोस्रो पटक चाहिँ कस्तो भयो भन्दाखेरि बुझेँ नि त मैले त्यहाँको माल यो सबै बुझेँ फेरि गराएर आउनुभयो अनि फेरि त तेस्रो पल्टमा चाहिँ किन नेपालमै गराउनु भयो मलाई मेन कुरो भनेको अब पैसा एकदम
बचोस् भन्ने कुरा हो क्या अनि मैले टिकटक हेरेँ टिकटकमा त दुनियाँ थरिदिन्छ अनि त्यसपछि टिका थरी गयो टक्क लगाएर हेरेँ अनि सब रहेछ कुरा सुरा गरेँ अनि कुरा गर्ने बित्तिकै अनि उनीहरूले चाहिँ आउनु न यता हो भन्दै म जस मेरो मङ्गलबार पेमेन्ट हुन्छ क्या म पैसा उठाउन जान्छु मेरो ग्वाकोमा जानु पर्ने हुन्छ अनि टिका थली छिरेर जान्छु भनेर सोच्थ्यो त्यो बाटो जानलाई मलाई इन्डिया जस्तै लाग्यो क्या किन भन्दाखेरि बाटै चिनेन क्या उसले मलाई फोनमा लोकेसन भनिरहेको छ म कहाँ गट्ठा घर सट्ठा घर गएको धेरै नै भएछ क्या हो अनि मलाई दिल्लीमा हिजामा गर्दा चाहिँ दुखेन यो मान्छेले चाहिँ यस्तो दुख्नु गरी गर्यो नि पेनफुल नै भयो अनि म भन्छु मलाई इन्डियामा यस्तोहरू त गरिदिन्थ्यो तपाईँले यस्तो किन उनीहरू सबै जाली हो उनीहरू नक्कली हो हेर्नुहोस् मेरो सर्टिफिकेट भनेर देखाउनुहुन्छ अनि मैले भने होइन तपाईँको र उहाँको नेपाली सिस्टम नै फरक छ भने क्या किन भन्दा इन्डियामा एकचोटि कप लगाएपछि त्यो दोस्रो पटक निकाल्नलाई पम्पै हान्नुपर्छ उसको अड्काउनलाई चाहिँ 24 घन्टा पम्प हान्नुपर्छ जस्तो कि पम्प हान्दा यो माथि आउँछ क्या यो यो माथि उठ्छ क्या दुख्ने कि एकदम अनि म त 5 कप हान्नुपर्ने ठाउँमा 3 कप हानेर आएको 2 कप छोडिदिन्छु फेरि यहाँ चाहिँ पर कपको महँगो रहेछ क्या 350-450 अनि उता चाहिँ 5 लगाएको थियो 500 रुपियाँ त्यहाँ चाहिँ सस्तो फेरि फेरि जानु चाहिँ महँगो क्या ठाउँमा चाहिँ दुई पटक इन्डिया जाँदा चाहिँ मेरो लगभग आइसी भनौँ कि नेपाली भनौँ नेपाली लगभग भयो होला 50-60 हजार खर्च गर्नु भयो होइन त्यो खर्च गर्नुभन्दा चाहिँ मैले चाहिँ यसो यहाँतिर कन्टिन्यू गरौँ त्यस पछाडि के भयो टिकाथलीमा म दुईचोटि गएँ होला सुरुमा गर्दा नि दुख्यो पछि लास्ट टाइममा गर्न जाँदा चाहिँ उसले मलाई भन्यो मेरोमा एउटा मसिन आउँदैछ योगेनजी डराउनु पर्दैन त्यो मसिनले आफै तपाईँको अड्काउने बित्तिकै सब आफै ब्लड निस्किन्छ अब उसले त्यस्तो पम्प हानेर त त्यस्तो दुख्ने गरी गर्छ भने त्यो मसिन चलाउँदा झन् मलाई के हुन्छ त्यही भएर म चाहिँ गइनँ डर लाग्यो अब यो बेला भनेको त निकै समय भइसक्यो नि त 4 टाइम्स भइसक्यो तपाईँले गरेको पनि होइन होइन तर अलिकति केही चेन्जेस भयो कपाल आउने अथवा त्यस्तो केही पोजिटिभ केही त्यस्तो थाहा पाउनु भयो होइन एउटा मनको भ्रम मात्रै छ है त्यो कुरा होइन नि मनको भ्रम रहेछ त्यो गरेर कपाल आउँछ कतिको आयो होला होइन कतिको आयो होला कतिको आएन होला तर मलाई चाहिँ मनको भ्रमै लाग्यो किन भन्दाखेरि मान्छेले जुन बेला कपाल खौरेर जान्छ अनि त्यहाँको अब जस मान्छेले भन्छ होला होइन नभनिहालौँ तपाईँ 1 महिनापछि आउनु भन्दाखेरि त्यो मान्छेले आफ्नो इम्प्रुभ हेर्छ कि किन भन्दाखेरि त्यो मान्छेको पहिलेदेखि जति कपाल हो नि त्यति त आएर नै हुन्छ नि अनि कस्तो भन्दाखेरि उनीहरूले इम्प्रुभ भयो भनेर फोटो खिचेर हान्ने त्यही कारण जस्तो लाग्यो त्यहाँबाट चाहिँ एकदिन मैले अनि मेरो साथी भेटेँ त्यसको नाम चाहिँ प्रमोद हो सिंह हो अनि ऊ चाहिँ आवरणमा आइरहेको थियो कहाँ गएर भन्दाखेरि त्यतिर त्यो यहाँ सेम्पू लिन आएको थियो आवरणमा अनि त्यहाँ कस्तो छ भनेर मैले सोधिदिइहालेँ कि मलाई त लास्ट छटपट भयो क्या किन भन्दाखेरि मेरो पहिला कपाल चाहिँ एकदम अब राम्रो भइरहेको थियो अनि त्यसपछि 81 कस्तो भन्दाखेरि त्यो वन जङ्गलमा उत्यो हुन्छ नि त्यो के अरे पानी नपुगेको कस्तो कस्तो भएको थियो क्या अनि मैले सोचेँ होइन अब लाइफमा भनेको त धेरै इम्पोर्टेन्ट भनेको चिज कपाल पनि हो त्यो भएन भने धेरै गाह्रो हुन्छ भन्ने सोच भयो त्यहाँबाट मैले उसलाई सोधेँ ऊ आवरणमा रहेछ सेम्पू लिएर फर्किँदो रहेछ अनि मैले अपोइन्टमेन्ट लिएँ अनि ठ्याक्कै 1 हप्ताको पाएँ किन भन्दा त्यतिखेर प्याक थिएन रहेछ म त्यतिखेर लकी नै भएँ होइन अनि आएँ त्यसपछि रूपक सरसँग भेटेँ त्यसपछि कुरा सुरा गरेँ अनि यहाँनिर फोटो खिच्दाखेरि मेरो फोटो पनि हेर्नु होला होइन सुरुमा कस्तो थियो अहिले अलिकति जस अहिले खिचेको भए चाहिँ राम्रै देख्थ्यो होला इम्प्रुभ पनि भएको छ धेरै यहाँ आएपछि यहाँ आएको चाहिँ कति भयो तपाईँ म भयो 4 महिना 4 महिना जति भयो तर यहाँ आएपछि चाहिँ तपाईँले आफूमा इम्प्रुभ पाइराख्नु भएको छ इम्प्रुभ भन्नाले म अरू क्लिनिकमा भन्दा यहाँ अलि राम्रो लागेको छ पहिला त म अन्त गइरहेको थिएँ किन भन्दाखेरि एउटा कुरो चाहिँ सिधै भनिदिन्छु होइन म यहाँ कहाँ अरे त्रिपेश्वर जाँदा चाहिँ त्यहाँनिर चाहिँ कति के भन्थ्यो पिआरपी होइन त्यो पैसा लिन्थ्यो कि कस्तो भन्दाखेरि 500 चार्ज लिन्थ्यो त्यो ठिक छ होइन त्यहाँ कस्तो भन्दाखेरि 15 दिनपछि लिइराख्ने रहेछ क्या यहाँ चाहिँ म आएँ एकपल्ट आएपछि होइन म एकचोटि पे गरेपछि चाहिँ दिनु परेको छैन होइन त्यो मात्रै नभएर रिजल्टको कुरा गरौँ न किन भन्दा तपाईँ त रिजल्टको लागि कुदिराख्नु भएको छ नि त होइन रिजल्ट चाहिँ कति पहिलाभन्दा एकदम राम्रो छ
अनि अब मेन कुरो भनेको अहिले जुन हुन आइरहेछ नि यसको रिजल्ट एकदम बेस्ट आयो भने त्यो झन् खुसीको कुरा हुनेछ. अब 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 म डक्टरसँग जोडिन चाहन्छु. डक्टर साहब समस्या सुनिहाल्यौँ. हेर्नुहोस् त आफ्नो कपाललाई अलिकति बढाउनको लागि होइन कपाल नहुँदाको पीडा अनि त्यसलाई बढाउनको लागि जाँदाखेरिको समस्या यति धेरै भोग्नु परेको छ. हामीले उहाँले भने जस्तै अहिले त विभिन्न सोसियल साइटहरू छ होइन युट्युब भन त्यस्तै गरेर टिकटक भन यस्तो कुराहरूमा पनि कति धेरै कुराहरू आइरहेको हुन्छ. तर त्यो कुरा त खासमा मिट नहुँदो रहेछ नि त. त्यो त कतिपय कुराहरू त रियालिटी पनि नहुँदो रहेछ नि त. डक्टर के हो खास यो रियालिटी चाहिँ भनिदिनुहोस् त. म त्यही त उहाँलाई भेटे पछाडि म सोचमग्न भयो कि किनभने उहाँलाई भेटिसके पछाडि साँच्चै भने मेरो माइन्ड तिन चार दिन त डिस्टर्ब नै भयो होइन. तिन चार दिन डिस्टर्ब भयो. मेरो आफ्नो अरू डर्मेटोलोजीको साथीहरूसँग पनि सेयर गरेँ. उनीहरूकोमा पनि आई थिङ्क विराटनगरको डक्टर तपनसँग पनि उहाँले एक्जामको बारेमा एउटा पेसेन्ट सोध्नु आएको थियो है यस्तो हुँदो रहेछ भन्यो. न त तिन चार दिन डिस्टर्ब नै भएँ. अब यो एक त सोसल मिडियाको तपाईँले भन्नुभयो यसमा पोजिटिभ कुरा पनि आउँछ राम्रो नेगेटिभ. मैले सायद म आफै पनि टिकटकमा एक्टिभ हुन थालेको दुई तिन महिना भयो कि सायद उहाँ आए पछाडि मलाई यो किन भइराखेको छ भन्दा हामी डक्टरहरू बोल्दैनौँ होइन. अनि मान्छेले कसको सुन्ने त इन अ वे त म पब्लिकलाई पनि उस गर्दिनँ कि यु आर मिसइन्फर्म्ड बिकज त्यही नै छ नि त होइन. भने चाहिँ इन्फर्मेसन दिने को त होइन. जस्तो त्यही कारणले मैले हजुरलाई यो वेलकम गरेको कारण पनि हामीले सही इन्फर्मेसन दिएर त पब्लिक बल्ल इन्फर्म्ड हुन्छ होइन. अब मैले टिकटकमा देख्छु कि कपाल झरे पनि केही अदुवा लिने गाईको गोबर लिने यो उस लिने होइन त्यस पछाडि टक्क यसलाई पेस्ट बनाएर टक्क लेप गरेर शनिबार एक दिन चट्ट घाममा बस्नुहोस् त्यस पछाडि छ महिनामा कपाल आउँछ भन्छ मान्छेले भन्छ कि बुझ्नुभयो. अनि त्यसमा तपाईँले भ्युज र कमेन्ट हेर्नुभयो भने मिलियन भ्युज कमेन्ट हेर्नु भने हजारौँ काम चाहिँ कतिको गर्छ डक्टर त्यही मैले भने. र त्यसमा चाहिँ मैले आफै याद गर्छु कि मेरो त्यो तपाईँले यसो टिकटक इन्स्टल गर्नु भने कपाल झर्नेको समस्याको समाधान के हो भनेर जब त्यहाँ मैले एकदम वैज्ञानिक कुरा गर्छु त्यसमा चाहिँ मान्छेको कमेन्ट्स भन्ने पनि 20 अझ त्यो पनि नेगेटिभ. यो सब हल्ला हो डक्टरहरूको गफ होइन अझ बिजनेसको लागि भन्छ. अनि तर त्यहाँ चाहिँ के अदुवा र प्याजले कपाल आउँछ भन्यो भने चाहिँ फेरि टन्न त्यो मान्छेले कन्टेन्ट पनि नहेरिकन आउँछ आउँछ मेरो साथीको देखेको छु भनेर फेरि चाहिँ त्यो भलै त्यहाँ होइन भनेको होस् कि बुझ्नुभयो. हामीमा यति पेसेन्स छैन होइन. सबसे पहिला चाहिँ साइन्टिफिक के हो बुझ्नु पऱ्यो. सरी उहाँको बारेमा मैले भन्न खोजेको पनि मलाई कुनै क्लिनिकको बारेमा प्रमोसन गर्नभन्दा पनि यसरी मिसगाइडेड भइन्छ है कोही पनि अरू यसरी दुःख नपाओस् होइन पैसा र समय खर्च नहोस् भनेको एउटा त्रो. र अर्को कुरा चाहिँ उहाँको इफ यु आस्क मी उहाँको यदि यो अहिले मैले हेयरलाइन कोरिसकेको छु हेर्ने भने डु इज इट रियली रिक्वायर्ड फर अ हेयर ट्रान्सप्लान्ट फर अ यङ्गर पेसेन्ट भन्यो भने देयर इज अ बिग डिलेमा. कतिपय मान्छेले मैले उहाँको फोटोजहरू सेयर गरेँ भने यतिको लागि किन ट्रान्सप्लान्ट गरेको मेबी यु आर जस्ट डुइङ इट फर मनी भनेर पनि कतिले भन्ला अथवा कुनै डोमेटोले चाहिँ यति जस्ट ग्रेड वान पनि छैन यतिमा चाहिँ किन कपाल रोपेको भनेर पनि भन्ला. र त्यो यो चाहिँ हामीले पढ्ने शास्त्रमा पनि इट इज भेरी च्यालेन्जिङ फर अ हेयर ट्रान्सप्लान्ट इन अ यङ्गर पेसेन्ट के होइन र बुझ्नुभयो. सो त्यो अवस्थामा चाहिँ साँच्चै इफ हि इज एन आइडियल क्यान्डिडेट फर हेयर ट्रान्सप्लान्ट आई विल से नो. उहाँलाई कपाल प्रत्यारोपण चाहिन्छ आई विल से चाहिँदैन होइन. तर हामी चाहिँ फाइनल्ली चाहिँ किन गरेको छ भने त्यसले उहाँको लाइफमा कतिको ह्याम्पर गरेको छ त उहाँको क्वालिटी होइन कहाँ कहाँसम्म पुग्नु भने चाहिँ हाउ डेस्परेट हि इज फर द्याट. जस्तो अगाडि यति मानिलिनुहोस् एक इन्च नै कपालको लागि पनि उहाँ त्यति डेस्परेट हुनुहुन्छ भने वाइ नट होइन र बट इफ चाहिँ उहाँ चाहिँ फर्स्ट ह्यान्ड नै चाहिँ यो सबै एक्सपिरियन्स नलिएर चाहिँ डक्टर साहब मेरो यो कपाल रोप्न अझै पनि त्यतिखेर नै पनि मैले उहाँलाई चार महिनामा किन औषधि राखेँ चाहिँ भन्दाखेरि पख्नु न एकछिन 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 मलाई तिन चार महिना औषधिलाई काम गर्न दिनुहोस् ट्रान्सप्लान्ट गरे पनि त्यसपछि भएन भने गरौँला भनेर चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ पुस गरेको हो कि होइन. साँच्चैको यदि पैसैको लागि गरिन्थ्यो भने त त्यतिखेर ल आउनुहोस् र हेयर ट्रान्सप्लान्ट इज द अल्टिमेट सल्युसन पर्मानेन्ट हो भनेर गरिन्थ्यो होला. र एउटा कुरा चाहिँ मैले आवरणमा के अस्योर गर्छु भन्दाखेरि हामी जहिले पनि चाहिँ मान्छे हाम्रो त्यो ट्याग लाइन पनि सर्भिस विथ सिन्सियरिटी भन्छौँ कि सबसे ठुलो कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ दिनभरि काम गरेर कोही पेसेन्टलाई ट्रिट गरेर राति चाहिँ सुत्ने बेलामा चाहिँ ए है आज त मैले फलानु मान्छेलाई चाहिँ कल्याणै गरेँ भनेर सुत्न पाएँ मलाई त त्यही ठुलो आनन्द लाग्छ कि होइन र बुझ्नु भएन. त्यसपछि त मान्छे त जुन जेन्युनली आउँछ नि त. सो उहाँको केसमा पनि भन्दाखेरि चियालिनु भन्छ उहाँको केसमा भन्न पऱ्यो भने चाहिँ इज इट आइडियल क्यान्डिडेट फर हेयर ट्रान्सप्लान्ट एज अ एज इन टर्म्स अफ मेरो साइन्स र एथिक्सले भन्यो भने नो होइन.
तर वहाको नेसेसिटी डेस्परेटले गर्दाखेरि आइ एम प्लानिङ टु डु मैले अलि जस्ट हार्डली पहिला यो अलि मार्क गरेको छु यति अगाडिपट्टिको लाइन चाहिँ म थोरै जुन मार्क गरेको उहाँले यता साइडमा पनि यो साइडको भन्नुभएको छ मैले आफैले धेरै छैन एकदमै एकदमै छैन के जुन चाहिँ पहिला मेरो लुक्स थियो नि कस्तो हुँदाखेरि त्यो मलाई एकदम महत्त्वपूर्ण लाग्छ कि त्यो लुक्स ल्याउनको लागि त्यही कारणले मैले गर्न लागेको चाहिँ आइडियल्ली हेयर ट्रान्सप्लान्ट चाहिने भएर होइन कि उहाँको त्यो डेस्परेटनेस देखेर हो कि बुझ्नु भएन जब उहाँलाई त्यति चाहिएको छ भने चाहिँ ल त म चाहिँ गर्न सक्दिनँ त जा अरू खोज होइन अनि भाडमा जा तेरो सोच होइन जा बरु इन्डिया जा के भन्नु उहाँले यस्तो भन्न सक्नुहुन्थ्यो होला होइन तर मेन कुरो भनेको मैले एउटा डक्टरलाई सोधेँ हेयर ट्रान्सप्लान्ट गर्नु थियो होइन कति लाग्छ भनेर सोधेँ अनि उहाँले चाहिँ मलाई भन्नुभयो सिधै यति लाग्छ अरे 5,000 ग्राफ भन्दा एउटा पनि हुँदैन मेरो टाउकोमा कपाल छ म त्यो 5,000 रोपेर के गर्नु ल भन्नु भनेपछि तपाईँलाई जति चाहिन्छ त्यति मात्रै पनि हुँदैन मेरो अन्दाज त हार्डली 800 1,000 पुग्छ मैले त्यही भनेको फेरि त्यो डक्टरको नाम लिइदिन्थेँ मैले होइन तर म लिँदिनँ अनि मैले चाहिँ अब 3-4 ठाउँमा 5 ठाउँमा पनि गएर सोधेँ अनि त्यसपछि कुनै ठाउँ ठिक लाग्यो कुनै ठाउँ ठिक लागेन कि अनि कतिजनाले त तपाईँ आउनुहोस् एकचोटि देखाउनुहोस् के रहेछ प्रब्लम भनेर फोन पनि गरिरहेको थियो मैले मतलबै गरिनँ क्या अनि मैले चाहिँ जस जुन दिन अनि म यहाँ आवरणमा आएँ त्यो दिन अनि देखाएँ अनि त्यसपछि देखाउनु बित्तिकै कुर्नुहोस् तपाईँ वेट गर्नुहोस् भने जुन चाहिँ यो हामीले अनलाइन प्रडक्टहरू हेर्छ नि त्यो नलिए नि हुन्छ धेरै लगाइसक्नुभयो तपाईँले त्यो भन्नाले लगाएँ भन्दाखेरि पनि मैले कस्तो भन्दाखेरि अन्धविश्वास हो क्या त्यो किन भन्दाखेरि यो लाउन बित्तिकै आउँछ भन्ने एउटा पैसा खर्च मात्रै हो उहाँले भन्नुभयो कमेन्ट 1,000 आउँछ जस चाहिने चिजमा आयो भने राम्रो हो कि तर त्यो इम्प्रुभै नहुने चिजमा चाहिँ मान्छेले हेर्छ कि नेटले बिग्रिरहेको छ कि मान्छेहरू मलाई त्यस्तो लाग्छ क्या मैले एकचोटि चाहिँ कस्तो भन्दाखेरि उहाँले भन्नुभयो मेरो यहाँ पहिले कि छैन भन्नुभयो नि यसको रिजनमा भनौँ ओके खास एउटा यस्तो औषधि आएको थियो कि त्यो लाउन बित्तिकै एक महिनामा कपाल आउने भन्ने थियो तर मेरो यो पहिले कि थिएन होइन थिएन त तर त्यो औषधि लाउँदा अलिक बढी यताको पनि झऱ्यो क्या त्यो औषधिले अनलाइनमा अनि उनीहरूले चाहिँ उम्रेनु भने पैसा रिटर्न हुन्छ भन्यो होइन यसको अफिस चाहिँ ठ्याक्कै यो एउटा गोदाम जस्तै हो तर यो के भन्छ अरे पुरानो मानिसहरूको ठ्याक्कै पछाडि छ त्यो त्यहाँनिर हो अनि उनीहरूले चाहिँ अनि मैले भनेको खै दाइ तपाईँको काम गऱ्यो नि यताउता भनेको अब काम त अरूहरूको गरिरहेको छ दाइ मलाई पैसा फिर्ता चाहियो भने पैसा फिर्ता लिएँ अनि मनमा खिन्न भयो क्या मेरो राम्रै थियो कपाल मैले झन् यो लगाएर राम्रो हुन्छ भनेर लगाएको तर यो अनलाइनमा चाहिँ सामान किन्न नहुने रहेछ क्या यो तेल के अरे प्याजको तेल अदुवाको तेल अनि यो चाया हटाउने यस्तो नलिने हुन्छ किन भनेर सिधै बरु जानु होइन किलिङमै जानु जचाउनु त्यो अनलाइन हेर्नुभन्दा एकचोटि 500-600 रुपियाँ खर्च गर्दैमा केही फरक पर्दैन एकचोटि जानु देखाउनु म त सबैभन्दा राम्रो सोल्युसन भनेको चाहिँ एकचोटि आवरणमा आए नै हुन्छ मान्छे साँच्चै भने डिटेलमा चाहिँ मलाई थाहा छैन तर मैले देखेको चाहिँ यसो हेर्दा इन्टरनेटहरूमा किनभने हाम्रो पक्कै पनि मेडिकल साइन्सको लिट्रेचरमा त हामी पढिँदैन होइन चाहिँ धेरैजना मैले सुनेको चाहिँ छु डायबिटिज भएको मान्छे ढाड दुखेको समस्या चाहिँ ढाडमा चाहिँ यस्तो कपिङ गरेर चाहिँ नराम्रो ब्लड निकालेर चाहिँ अब यो मैले बुझ्दिनँ अब म एउटा साइन्सको मेडिकल साइन्सको विद्यार्थी भएको मान्छेले चाहिँ के भन्छ हाम्रो ब्लडमा के छ हो त्यो नराम्रो टक्सिन निकाल्ने भन्ने कुरा त हाम्रो चाहिँ जुन रेड ब्लड सेल्स भन्छ हरेक 120 दिनमा त सर्कुलेट भइरहेको छ जुन मैले चाहिँ यी साइन्सको विद्यार्थीले मैले भन्दाखेरि चाहिँ के चाहिँ भन्छु भन्दाखेरि त्यो यो त एउटा साइन्टिफिक स्टडीबाट गरिराखेको हो नि त होइन मैले त्यो फेरि कसैको धार्मिक आस्था त्यसको माथि मैले आघात पुर्याउन त चाहिनँ होइन तर चाहिँ धेरै मान्छे भन्नुहुन्छ कि डन्डी फोर आएको छ बिकज चाहिँ मेरो शरीरको रगत खराब भयो यो रगत चाहिँ फिल्टर गर्न पाए होइन भन्ने कुराहरूमा चाहिँ यसरी गरेको देखिन्छ ओके साँच्चैको भनियो भने ओके ल म हामी मैले अगेन मैले यो हिजामा एउटा इक्जाम्पल भयो जहाँ चाहिँ उहाँको यति टाउकोमा ब्लड निकालियो त्यसबाट इन्फेक्सन हुन सक्थ्यो त्यसको रिस्क पनि त छ नि त होइन र होइन होइन त्यही भनेको इन्फेक्सन हुनसक्थ्यो सेलुलाइटिस हुनसक्थ्यो कुन स्टेराइल टेक्निकबाट ब्लड निकालेको थियो कस्तो खालको सिरिन्जहरू युज गरेको थियो हामी एउटा नर्मल सिरिन्ज एउटा ब्लड निकाले पछाडि त्यो सिरिन्ज सधैँको लागि डिस्कार्ड गर्छौँ त्यहाँ कसरी गरेको थियो होइन अब त्यो सबै कुराहरू हो र म चाहिँ के भन्छु भन्दाखेरि एउटा साइन्टिफिक ट्रिटमेन्टमा विश्वास गर्नु पऱ्यो कि हामी यत्रो एजुकेसन सो टिकटकहरू फलो गर्दाखेरि पनि क
कस्तो कुरालाई चाहिँ फलो गर्ने हैन अथवा मान्छेले युट्युब हेर्दा हेर्छ भन्छ कि डन्डी फोर आयो टुथपेस्ट लगाउने अनि त कले भनेको भन्दा तल ब्लगर हुन्छ सुन्ने हो भने पनि त्यहाँ चाहिँ डाक्टर फलानो फलानो एमबीबीएस अर एमडी डाक्टरको कुरा सुन्न पर्यो कि हैन सो यो ब्लड खराब भएर यो टक्सिन निकाल्ने भन्ने कुरा चाहिँ यो सबै सबै कुरा चाहिँ अफवाहहरू हुन् है टक्सिन निकाल्ने भनेको प्रोबेबली किडनीको चाहिँ प्रब्लम भयो भने डायलिसिस गरेर ब्लडबाट डायलाइज त्यो हाम्रो बडीको टक्सिन निकाल्नको लागि किडनी इज देयर बुझ्नुभयो होइन सो हाम्रो हार्टबाट चाहिँ जुन पम्प भएर किडनीमा जान्छ किडनीबाट चाहिँ जुन टक्सिन्सहरू हामीले खाएको औषधि नै पनि हाम्रो लिभरले मेटाबोलाइज गर्छ र बडीबाट चाहिँ एक्सक्रिट गर्ने बेलामा चाहिँ आइदर चाहिँ दिशाहरूबाट अर किडनीबाट पिसाबबाट हाम्रो बडीको आफ्नै फिल्ट्रेसन भगवान् अगेन ल म भगवान्को कुरा गरेँ आध्यात्मिक भएँ हाम्रो मानव शरीर भगवान्ले यस्तो राम्रो बनाइदिएको छ कि सबै फङ्सन छ तपाईँ खाना खानुहुन्छ होइन त्यसबाट भएको टक्सिनहरू चाहिँ किडनीबाट फिल्टर हुन्छ त्यो किडनीमा पुग्नु अगाडि हाम्रो लिभरले पनि मेटा हाम्रो बडी नै आफ्नो टक्सिन छ कि भगवान्ले दिएको यति राम्रो देन भने चाहिँ हाम्रो यस्तो यस्तो कुराहरूको पछाडि चाहिँ प्लिज नलाग्नु होला होइन यस्तो कुराहरूले मान्छेको भावनासँग खेलेर सो कहिलेकाहीँ चाहिँ तपाईँलाई मिठो कुरा सुन्न मन छ कि रियालिटी सुन्न मन छ भन्छु कि इट इज नट वाट यु वान्ट टु हेयर के सबैले यही किन यो भावनामाथि खेलबाड भइरहेको छ कि मान्छेले चाहिँ के सुन्न चाहेको छ भन्दाखेरि चाहिँ मेरो रगत खराब छ यो रगत कसैले निकालिदियो हुन्थ्यो अनि पछाडि निकाल्ने मान्छे पाइयो कि कहिलेकाहीँ यो बजार भनेको सप्लाई इज टु डिमान्ड भनौँ न डिमान्ड छ भने त्यहाँ सप्लाई पनि त आयो नि त बुझ्नु भएन सो तपाईँले के सुन्न चाहनुहुन्छ त्यो ठुलो कुरा होइन कि के सच्चाइ हो यत्रो कोरोना आयो संसारभरि महामारी भयो मलाई याद छ कि 3-4 महिना अगाडि मेरो क्लिनिकको स्टाफलाई मेरो आफन्तलाई भ्याक्सिन लगाउन जाऊ भन्दा कोही नमान्ने यो भ्याक्सिन अफवाह हो यो मेडिकल माफियाहरू हो यो संसार यो फौसीले चाहिँ डब्लुएचओले संसारलाई मूर्ख बनाइरहेको छ भने अब अहिले भकाभक मान्छे मर्न थाल्यो अब त हस्पिटल चाहियो अक्सिजन चाहियो भ्याक्सिनमा लामो लाइन बुझ्नुभयो रामदेवको शिष्य पनि बिरामी हुँदा त एम्समै गएर भर्ना भयो किन उसको आश्रममा ट्रिटमेन्ट नगरे त होइन होइन सबैलाई निको पार्छु भनेको मान्छे त उसको आश्रममा यो मेडिकल साइन्स यो एम्स त सब ठगी हो यो हो डक्टर्स त सब यसै हम त नेचुरल हे भन्ने मान्छेले किन त्यहीँभित्र उपचार नगरेर एम्समा लगेर भर्ना गरेको त होइन र सो हामीले चाहिँ के हुन्छ हामी किन यति हेल्थ चेक्राइ साइन्स त सबै कुरा साइन्स तपाईँले लगाउने कोट पनि यो विभ गरेको पनि साइन्स हो तपाईँको कलर पनि साइन्स हो तपाईँले लगाउने चस्मा पनि साइन्स हो सबै कुरालाई चाहिँ तर हाम्रो शरीरसँग किन यो हेल्थ चेक्राइ होइन सो प्लिज मेरो बिन्ती दर्शकहरूलाई चाहिँ यस्तो कुराहरूको पछाडि नलाग्नुहोस् विज्ञानमा विश्वास गर्नुहोस् मेडिकल साइन्स भने जस्तै इन्जिनियरिङ पनि एउटा साइन्स हो होइन सो चाहिँ सो यो चाहिँ यो विथ टाइम चाहिँ एउटा साइन्समा कुनै एउटा ट्रिटमेन्ट आउँछ जस्तो उहाँलाई मैले 3-4 महिना जुन औषधि ट्रिटमेन्ट गरेँ त्यो साइन्सले प्रुभ गरेको हो बुझ्नुभयो सो आजदेखि चाहिँ प्लिज दर्शकहरू एउटा ठुलो इक्जाम्पल पनि देखिहाल्नु भयो सानो इक्जाम्पलहरू मैले देख्छु चाया पोतोको लागि भनेर यो लगायो यो लेप लगायो कोठी हटाउनको लागि चुना लगाएर यहाँ यत्रो ठुलो खत बनाएर आएको छ डन्डी फोरको उपचार गराउन भनेर सबै चाहिँ निखा हुन्छ निचोरेर चाहिँ झन् कालो दाग बनाएर भएको छ र हाम्रो बानी चाहिँ यही भ्याक्सिन जस्तै लास्टमा केही नभइसकेपछि डक्टर कहाँ गएर चाहिँ हात उठाएर डाक्टर साहब मैले यो गरेँ अब तपाईँको जिम्मा होइन कतिपय चाहिँ यस्तरी छाला बिग्रिराखेको हुन्छ कि त्यो ब्याक रिभर्स हुँदैन अनि त्यो बेलामा चाहिँ उहाँहरूलाई सिङ्गल टाइममा ग्यारेन्टी चाहिन्छ सिङ्गल टाइममा चाहिँ यो सब कुरा चाहिँ मेरो एकदम 18 वर्ष जस्तो पनि त सम्भव छैन सो मेरो सजेसन चाहिँ उहाँले आफ्नो एक्सपिरियन्स सेयर गरिहाल्नु भयो उहाँले त आवरणमै आउनुहोस् भन्नुहुन्छ म त म एउटा मेडिकल साइन्सको विद्यार्थी थिएँ आवरणमै आउनुपर्छ भन्ने पनि छैन कुनै एउटा चाहिँ साइन्टिफिक ट्रिटमेन्ट गर्ने डक्टरकोमा गएर चाहिँ आफ्नो ट्रिटमेन्ट गर्ने गरौँ स्वास्थ्यलाई चाहिँ यसरी हेल्थ चेकराइ नगरौँ अदरवाइज हजुर आवरण आउनुहुन्छ भने एटलिस्ट मैले चाहिँ आफ्नो सिन्सियरली चाहिँ जे चाहिँ सही हो त्यो कुरा चाहिँ मैले बताइदिन सक्छु कहिलेकाहीँ चाहिँ सच कुरा भन्दा सुन्दाखेरि नराम्रो पनि लाग्न सक्छ मैले चाहिँ तपाईँको चाहिँ यो 24 चाहिँ अर्को 10 वर्षसम्म रोकथाम मात्र हुन्छ होइन पोतो चाहिँ तपाईँको महिनावारी नरोकिँदासम्म रोकथाम मात्र हुन्छ यसको क्योर हुँदैन भन्दाखेरि मान्छेलाई नराम्रो लाग्ला तर द्याट इज द रियालिटी होइन सो त्यो रियालिटी भन्ने कुरा चाहिँ डेफिनेटली हामी गर्छौँ र प्लिज साइन्टिफिक ट्रिटमेन्टको पछाडि लाग्नु होला भनेपछि जुन किसिमको अहिले यो हिजाइमाको अलिकति मार्केट बढ्दैछ होइन मान्छेले त जे नयाँ आएको छ त्यसलाई त फेरि युज गर्न पनि खोज्छ नि त होइन सो त्यसैको उसमा फन्दामा पर्नुभयो उहाँ एउटा उदाहरण हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ त्यसरी भने जो जो हिजामा प्रमोट गर्दै हुनुहुन्छ उहाँले टिका थालीको पनि नाम लिनुभयो उहाँले आफ्नो सर्टिफिकेट भन्नुभएको छ देखाउनु भयो पिएचडी गर्नुभएको भन्नुभएको छ भने चाहिँ म उहाँलाई चाहिँ यसलाई चाहिँ च्यालेन्ज भन्नुहोस् अथवा चाहिँ यसलाई चाहिँ एउटा चाहिँ प्रस्ताव भन्नुहोस् ओके प्रोभेब्ली तपाईँकोमा जति पनि क्लाइन्टहरू आएको छ
तीन महिना छ महिनाभरि आएको क्लाइन्टमा चाहिँ फोटोग्राफिक एभिडेन्सहरू लिएर चाहिँ त्यसलाई चाहिँ ओके हिजामा इज अ सक्सेसफुल ट्रिटमेन्ट फर हेयर लस भनेर 50 अथवा 100 मान्छेलाई गर्दाखेरि चाहिँ 80% मान्छेलाई चाहिँ ठिक भयो भनेर चाहिँ कुनै एउटा पब्लिस गर्नुस् भयो नि भनी म आफै मेरो कपाल पनि पातलो भयो भनेर देखाउन आउँछु बुझ्नुभयो तर यसरी प्लिज मान्छेहरूलाई भ्रममा काम पार्ने काम नगर्नुहोस् स्ट्याटिस्टिक्स हुन्छ नि त हामी विश्वास गर्ने मान्छे त होइन र बुझ्नुभयो त्यो स्ट्याटिस्टिकली तपाईँ यदि पिएचडी गरेको मान्छे हो आफ्नो डिग्री हो भने चाहिँ त्यो स्ट्याटिस्टिकली चाहिँ तपाईँले प्रुभ गर्नुहोस् होइन यतिपय मान्छेलाई चाहिँ यो स्ट्याटिस्टिकली सिग्निफिकेन्ट दिस इज अ दिस क्यान बी अ इस्टाब्लिस ट्रिटमेन्ट फर हेयर लस भन्नुभयो भने म आफै नेपालमा अब चाँडै नै एफडिए चाहिँ सुरुवात हुँदैछ गभर्मेन्टले सुरु गर्दैछ भने एफडिएमा चाहिँ हिजामा इज अ सक्सेसफुल ट्रिटमेन्ट फर हेयर लस भनेर प्रुभ गर्नको लागि म आफै तपाईँको लागि प्रोएक्टिभ भएर लाग्छु तर प्लिज यसरी भ्रममा पर्ने काम चाहिँ मान्छेलाई नगर्नुहोस् ओके थ्याङ्क यू सो मच अब तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ जतिजना भ्युअर्सहरूले भिडियो हेर्दै हुनुहुन्छ होइन उहाँहरू पनि त हिजामाको बारेमा खोज्दै हुनुहुन्छ होला कतिलाई कपाल झरेर समस्या भएर त्यही अप्सन पो खोज्दै हुनुहुन्छ कि उहाँहरूलाई के भन्न चाहनुहुन्छ म त सबैभन्दा पहिला अगाडि चाहिँ के भन्छु भन्दाखेरि यो अनलाइनमा चाहिँ विश्वासै नगर्नु मेन कुरो जुन चाहिँ अब हामीले काम नपाएर दिनभरि प्याज अदुवा भन्यो नि है त्यो चाहिँ अब कस्तो भन्दाखेरि त्यो चाहिँ गर्दै नगर्नु क्या सकेसम्म किन भन्दाखेरि टाउकोमा जे पनि प्रब्लम हुनसक्छ त्यो अदुवा प्याज डल्लैमा आउने भइदियो त अहिले त संसारभरि आउँथ्यो नि त होइन त्यही भएर त्यो हेर्नुभन्दा त्यसमध्ये त म पनि एकजना पर्छ त्यस्तो कुरा गर्ने हो भने तर कस्तो भन्दा नि उहाँहरूलाई नि भनेको एकचोटि त्यो गर्नुभन्दा अगाडि सोच्नु त्यो नगर्नु अनि त्यसपछि आएर अब यो हिजामा भनेको त अब मनको सन्तुष्टि मात्रै हो क्या मेरो लागि चाहिँ त्यही भयो क्या एउटा यस्तो भयो कि सन्तुष्टि मिल्यो र तपाईँलाई मिलेन जस एउटा जस अब हो इच्छा मात्रै हो होइन जस्तो मात्रै भयो क्या जस नगएको ठाउँमा घुम्न नि पायो अब कस्तो पोजिटिभ हुनुहुँदो रहेछ थ्याङ्क यू सो मच